जिल्ला अनुगमन समितिले रूपन्देहीका पेट्रोल पम्पहरूको अनुगमन गरेको छ। पूर्वपश्चिम राजमार्ग क्षेत्रमा सञ्चालित पाँचवटा पम्पहरू समितिले अनुगमन गरेको हो। अनुगमनका क्रममा मापदण्ड विपरीत तेल बिक्री गरेको पाइएपछि बुटवल उपमहानगरपालिका वडा नम्बर 12 नयाँ गाउँको लम्साल आयल सप्लायर्समा सिल गरिएको छ। उक्त पम्पले प्रत्येक 5 लिटरमा 15 ml कम र 30 ml बढी बिक्री गर्न पाइने नापतोल विभागको मापदण्ड रहे पनि 65 ml सम्म बढी बिक्री गरेको पाइएपछि सिल गरिएको गुणस्तर नापतोल कार्य बुटवलका प्रमुख शम्भु कुमार झाले जानकारी दिनुभयो। प्रत्येक 5 लिटरमा 15 ml माइनस र 30 ml प्लस सम्म यो टलरेन्सको लिमिटभित्र पर्यो, त्यसमा कुनै पनि कारबाही हुँदैन। तर 15 ml भन्दा यदि बढी माइनस छ प्रति 5 लिटर र 30 ml भन्दा बढी प्लस छ भने चाहिँ स्ट्यान्डर्ड नापतोल ऐनअनुसार कारवाही हुन्छ। अब यो कारवाही के हुन्छ भने 50,000 देखि 1,00,000 रुपियाँसम्म जरिवाना। यदि तर कसैले नियतवश कुनै एडिसनल फिटिङ गरेर अथवा कुनै किसिमको कैफियत गरेर यदि घटी र बढी बनाइएको छ भने त्यस्तो किसिमको प्रमाण हामीसँग भेटियो भने त्यसपछि 3 वर्षसम्म कैद र अथवा 3,00,000देखि 5,00,000सम्म जरिवाना अथवा दुवै सजाय। उहाँका अनुसार यसरी पेट्रोलियम पदार्थ कम र बढी गराएर बिक्री गर्ने पम्पलाई 50,000देखि 1,00,000 रुपियाँसम्म जरिवाना गर्न सकिने गुणस्तर तथा नापतोल ऐनमा उल्लेख व्यवस्था छ। जिल्ला अनुगमन समिति संयोजक तथा रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र हरियालले अनुगमनका क्रममा 4 वटा पेट्रोल पम्पले मापदण्ड पालना गरेको पाइए पनि लम्साल आयल सप्लायर्समा कैफियत देखिएको जानकारी दिनुभयो। उहाँले 3 दिनभित्र सञ्चालक पशुपति लम्साललाई गुणस्तर तथा नापतोलकारले बुटवलमा उपस्थित हुन अल्टिमेटम दिएको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र हरियालले जानकारी दिनुभयो। पालिका अन्तर्गत रहेको चाहिँ लम्साल पेट्रोल चाहिँ सप्लायर्सलाई हामीले आज चाहिँ सिल गरिसकेका छौँ र हामीले चाहिँ पेट्रोलियमको चाहिँ सञ्चालकज्यूलाई 3 दिनभित्र चाहिँ नापतोल तथा नापतोल कार्यालयमा उपस्थित हुनु भनेका छौँ र नापतोल ऐनअनुसार चाहिँ कारवाही चाहिँ भएको छ। समितिले अनुगमन गर्न आएको जानकारीपछि सञ्चालकले नियतवश नै कम बिक्री गरिरहेको मात्रालाई मिलाउँदा बढी बिक्री गरेको देखाउने प्रयास भएको निचोड निकालेर पम्प सिल गरिएको जनाइएको छ। अनुगमन समितिले बुटवलको लम्साल आयलसँगै जिल्लाको सैनामेनामा रहेको भूषाल डिजल्स, गैरे आयल्स एन्ड ओइल डिस्ट्रिब्युटर्स, लुम्बिनी डिजल सेन्टर र एसके डिजल सेन्टरमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा समितिले पम्पहरूले बिक्री गरिरहेका तेलको परिणाम, मेसिनको अवस्था लगायत जाँच समेत गरेको थियो।